हेलो सबैजनाहरूलाई तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ आज म तपाईँहरूलाई च्याप्टर सेभेनको सेकेन्ड भिडियो लिएर आएको छु र योभन्दा अगाडिको भिडियोमा म तपाईँहरूलाई इगन भ्यालु एन्ड इगन भेक्टरको बारेमा पढाएको थिएँ यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आइलिङमा लिङ्क आएको होला त्यसबाट गएर हेर्न सक्नुहुन्छ लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ सो आजको भिडियोमा म तपाईँहरूलाई क्यारेक्टरिस्टिक्स इक्वेसनको भिडियो बना बनाउन गइरहेको छु र यो भिडियोमा म तपाईँहरूलाई क्यारेक्टरिस्टिक्स पोलिनिमियल अथवा क्यारेक्टरिस्टिक्स इक्वेसनको बारेमा म तपाईँहरूलाई चर्चा परिचर्चा गर्दैछु यो च्याप्टर सेभेनको रहेको छ सो so, विदाउट एनिडीले आजको भिडियो स्टार्ट भी गरिदिइहाल यदि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला सकेसम्म साथीहरूलाई पनि सेयर गरेर पढ्न नबिर्सिनु होला है त सो विदाउट एनी डिले आजको टपिक स्टार्ट गरौँ सो सुरुमा पहिला हामीले डेफिनेसन हेरौँ न त डेफिनेसनबाट हामीले केही कुरा बुझिन्छ सो सुरुमा हामीले डेफिनेसन हेरौँ है, है, so, so, है त so, इफ लेम्डा बी अ इगन भ्याल्यु हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा इगन भ्याल्यु इगन भ्याल्यु र इगन भेक्टरको भ्यालुमा भेक्टरको बारेमा पढेको थिएँ यति त्यो भिडियो हेर्नुभएको छैन भने म तपाईँहरूलाई रिकमेन्ड गर्छु पहिला त्यो भिडियो हेर्नुहोस् बल्ल आजको भिडियो हेर्नुहोस् है त सो यदि ल्याम्डा चाहिँ इगन भ्याल्यु अफ अ स्क्वायर म्याट्रिक्स हो भने देन डे डिटर्मिनेन्ट ए माइनस ल्याम्डा आई

सो फेरि फेरि तपाईँहरूलाई रिपिट गरिदिएँ यदि डिटर्मिनेन्ट ए माइनस ल्याउँदा आई मात्र छ भने क्यारेक्टरिस्टिक्स पोलिनिमियल इक्वल टु जिरो छ भने क्यारेक्टरिस्टिक्स इक्वेसन भन्छ हामीले इक्जाम्पल तर्फ न त इक्जाम्पल चाहिँ सिम्पली म तपाईँहरूको बुकै लिएको छु इक्जाम्पल नम्बर सेभेन पेज नम्बर म वान फोर वानमा रहेको छ है त सो यो इक्जाम्पलमा यो क्वेसनमा के भनेको छ त्यो हेरौँ न त है त सो यो क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड दि क्यारेक्टरिस्टिक्स पोलिनिमियल क्यारेक्टरिस्टिक्स पोल्युनिमियल अफ म्याक्टिक्स तपाईँहरूको टु बाई टूको दियो अल्सो फाइन्ड इट्स इगन भ्यालु भनेको छ इगन इगन भ्यालु भन्ने बित्तिकै तपाईँहरूको ल्याम्डाको भ्यालु फाइन्ड आउट गर भनेर पर्ने हुन्छ है त र क्यारेक्टरिस्टिक्स पोलिनिमियम भनेको तपाईँहरूको कुनको भयो यो सुरुको भयो है त तपाईँहरूलाई के के फाइन्ड आउट गर भनेको छ क्यारेक्टरिस्टिक्स पोल्युनिमियल जुनको सुरुको भयो र इगन भ्यालु जुन कि इगन भ्यालु भन्ने बित्तिकै तपाईँहरूको ल्याम्डाको भ्यालु फाइन्ड so, आउट गर्नुपर्ने हुन्छ है त सो अब सोल्युसनतर्फ लाग त कस्तो सोल्युसन रहेछ कसरी गर्ने रहेछ भनेर है त हामीलाई थाहा था छ था नि त क्यारेक्टरिस्टिक्स पोलिनुमियल भनेको कसरी रहेछ भनेर हामीलाई त अलरेडी थाहा था छ था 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 नि हो डिटर्मिनान्ट ब्राकेटमा ए माइनस लाम्दा आई छ भने क्यारेक्टरिस्टिक्स पोलिनोमियल इक्वल टु जिरो छ भने क्यारेक्टरिस्टिक्स इक्वेसन हो अब हेरौँ न त पहिला हामी यो भित्रको फाइन्ड आउट गरौँ भन्नुको अर्थ ए माइनस लाम्दा आई फाइन्ड आउट गरौँ न त है त ए भने म्याट्रिक्स तपाईँहरूको यो भयो इन्टु ए भने तपाईँहरूको यो भइहाल्यो माइनस ल्याम्डा भनेको ल्याम्दै हुने भयो आई भनेको तपाईँहरूको आइडेन्टिटी म्याट्रिक्स जुनको टु बाई टूको यो जति बाई जतिको म्याट्रिक्स छ त्यति बाई त्यतिको म्याट्रिक्स हामीले लिनुपर्ने हुन्छ कुन आइडेन्टिटी म्याट्रिक्स है त सो अब यो कसरी फाइन्ड आउट गर्ने त हेर्नु त यो तपाईँहरूको ए भने म्याट्रिक्स तपाईँहरूको गीबन छ क्वेसनमै गी छ हो अब यो दुइटा गुणा गर्नुहुन्छ भने मल्टिप्लाई गर्नुहुन्छ भने यसरी आउँछ आइडेन्टिटी म्याट्रिक्सको फर्म यो दुइटालाई मल्टिप्लाई गर्नुहुन्छ भने यसरी आउँछ अब सिम्पली तपाईँहरूको दुइटा म्याक्ट्रिस सब ट्राक्स गर्न आउँछ पक्का पनि यसरी भयो टु माइनस लाम्दा माइनस वान माइनस जिरो गर्दाखेरि माइनस वान अब यसरी भयो है अब यसको हामीले डिटर्मिनेन्ट निकालौँ यसको हामीले डिटर्मिन्ट निकाल त यही हो हेर्नु त तपाईँहरूको डेफिनेसनमा के भनेको छ हामीले डिटर्मिनेन्ट ए माइनस लाम्दा आई गऱ्यो भने क्यारेक्टरिस्टिक्स पोलिनिमियल र डिटर्मिनेन्ट इक्वल टु जिरो गऱ्यो भने क्यारेक्टरिस्टिक्स इक्वेसन भन्छौँ हो अब हेर्नुहोस् हामीले ए माइनसलाई पनि त आइसिम्पल्ली फाइन्ड आउट गरेँ यसरी फाइन्ड आउट गर्नु अब यसलाई हामीले डिटर्मिनेन्ट निकालौँ न त अब हेर्नु देयर फर क्यारेक्टरिस्टिक्स पोलिनेमियल डिटर्मिनेन्ट निकाले कसरी अरे यो दुइटा मल्टिप्लाई हुन्छ प्लस यो दुइटा मल्टिप्लाई हुन्छ हो अब हेर्नुहोस् यो दुइटा त मल्टिप्लाई भइहाल्यो प्लस सरी सरी माइनस हुन्छ है यहाँ प्लस होइन माइनस हुन्छ यो दुइटा मल्टिप्लाई भन्नुको अर्थ ए इन्टु बी यो ए मानव यो बी यो मानव सी र यो डी छ भने ए इन्टु ए इन्टु बी माइनस सी इन्टु डी हुन्छ है त यस्तो फर्ममा आउनुपर्ने हुन्छ यो दुइटा मल्टिप्लाई गऱ्यौँ हो माइनसको यहाँ भन्नुको अर्थ हेर्नुहोस् न यो दुइटा त भइहाल्यो नो प्रब्लम यहाँ माइनसको माइनस हुने भयो र सीको ठाउँमा तपाईँको माइनस वान छ हो इन्टु डीको ठाउँमा वान छ र यो माइनस र यो माइनस तपाईँहरूको प्लस हुन्छ सो तपाईँहरूलाई मैले डाइरेक्ट प्लस लेखेको छु हो अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँहरूको यस्तो फर्ममा हुन्छ हामीले चाहिँ क्यारेक्टरिस्टिक्स पोल्युनियमा थाहा पाइसक्यौँ क्वेसनलाई के ये ये के भनेको छ क्यारेक्टरिस्टिक्स पोल्युनियमा हामीले अलरेडी निकालिसक्यौँ यसरी सल्भ गरेर डिटर्मिनेन्ट निकालेर हामीले क्यारेक्टरिस्टिक्स पोल्युनियममा निकालिसक्यौँ तर अर्को पनि भनेको छ नि त तपाईँहरूलाई इगन भ्यालु पनि भनेको छ नि त हो इगन भ्यालु पनि भनेको छ इगन भ्यालु भनेको तपाईँहरूको ल्याम्डाको भ्यालु निकाल्ने हो अब हेर्नुहोस् हामीले चाहिँ क्यारेक्टरिस्टिक्स पोल्यो पनि निकाल्यौँ अब यसलाई इक्वल टु जिरो गर्नुहुन्छ भने तपाईँहरूको ल्याम्डाको भ्यालु आउँछ जुन ल्याम्डाको भ्यालु भनेको तपाईँहरूको के को भ्याल्यु रहेको छ भन्दाखेरि इगन भ्यालु भनेर रहेको छ इगन भ्यालु भनेर रहेको छ हो अब हेर्नुहोस् अब अब ए, यो चाहिँ तपाईँहरूको क्यारेक्टरिस्टिक्स पोलिने मेल भइसक्यो हो अब हामीले इगन भेल्यु कसरी निकाल्छौँ त कुन युज गरेर हामीले हो यो क्यारेक्टरिस्टिक्स इक्वेसन युज गरेर इक्वल टु जिरो युज गरेर हामी इगन भ्याल्यु निकाल्छौँ है त अब हेर्नुहोस् हामीले चाहिँ क्यारेक्टरिस्टिक्स इक्वेसन युज गरेर यो युज गरेर हामी यो युज गरेर हामी के निकाल्छौँ त ल्याम्डाको भ्याल्यु निकाल्छौँ त है त तपाईँहरूलाई यो हामीले जुन क्यारेक्टरिस्टिक्स पोलिनोमियल निकाल्यो यसलाई इक्वल टु जिरो गर्नुहुन्छ भने त्यो भनेको तपाईँहरूको के रहेको छ क्यारेक्टरिस्टिक्स इक्वेसन रहेको छ हो अब हेर्नुहोस् अब हामी क्यारेक्टरिस्टिक्स इक्वेसन अलरे सरी यो पोलिनोमियल इक्वेसन अलरेडी निकालिसक्यौँ इक्वल टु जिरो गर्नुहुन्छ भने त्यो भनेको तपाईँहरूको क्यारेक्टरिस्टिक्स इक्वेसन रहेको छ अब तपाईँहरूलाई सिम्पली तपाईँहरूलाई गुणा फ्याक्टराइजेसन गर्न आउँछ पक्कै पनि मल्टिप्लाई गर्दा नाइन र जोड्दाखेरि सिक्स हुने कति हो थ्री प्लस थ्री अब फ्याक्टराइजेसन गर्दाखेरि तपाईँहरूको ल्याम्डाको भेल्यु थ्री आयो हो यो लेम्डाको भ्यालु थ्री भनेको तपाईँहरूको के को भ्यालु रहेको छ त इगन भ्यालुको इगन भ्यालु रहेको छ है त डियर फर लेम्डा भनेको थ्री जुन कि तपाईँहरूको इगन भ्यालु अफ म्याट्रिज तपाईँहरूको छ यसरी हामीले इगन भ्यालु पनि निकाल्यौँ इगन भ्यालु कसरी निकाल्यौँ भन्दाखेरि क्यारेक्टरिस्टिक्स इक्वेसन युज गरेर इगन भ्यालु निकाल्यौँ हो अब क्यारेक्टरिस्टिक्स पोल्युनियममा कसरी निकाल्यौँ भन्दाखेरि हामीले सिम्पली डिटर्मिनेन्ट निकालेर सिम्पली हामीले डिटर्मिनेन्ट निकाल्यो भने त्यसलाई हामी क्यारेक्टरिस्टिक्स पोलिनिमर भन्छ र डिटर्मिनेन्ट इक्वल टु जिरो भन्यो भने हामी के भन्न सक्छौँ भन्दाखेरि क्यारेक्टरिस्टिक्स इक्वेसन भन्छ हो अब यदि तपाईँहरूले यो केसमा हेर्नुहोस् न क्वेसनमा के के भनेको छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स पोलिनिमर यो भनेको अर्थ हामीले डिटर्मिनेन्ट मात्र निकाले पुग्छ भन्नुको अर्थ ए माइनस लेम्दा आईको डिटर्मिनेन्ट निकाले पुग्छ हो तर हामीलाई इगन भ्यालु पनि भनेको छ इगन भ्यालु भनेको तपाईँहरूको ल्याम्डाको भेल्यु रहेको छ यो ल्याम्डाको भेल्यु कसरी निकाल्ने यो ल्याम्डाको भेल्यु कसरी निकाल्ने त हो यो क्यारेक्टरिस्टिक्स इक्वेसन युज गरेर यो क्यारेक्टरिस्टिक्स इक्वेसन युज गरेर हामी ल्याम्डाको भेल्यु निकाल्ने गर्छौँ हो अब यसरी हामीले के को त यो क्यारेक्टरिस्टिक्स पुल्नेबर र इगन भेल्यु हामीले यसरी सल्भ गर्यौँ हो अब नेक्स्ट इक्जाम्पल म तपाईँलाई बुकै सम्झाइदिन्छु है त अब हेर्नुहोस् यो बुक नम्बर पेज नम्बर तपाईँहरूको वान फोर वानमै रहेको छ इक्जाम्पल नम्बर एटको रहेको छ है त इक्जाम्पलमा तपाईँहरूको क्वेसनमा के के भनेको छ क्यारेक्टरिस्टिक्स इक्वेसन र इगन भ्यालु भनेको छ अब हेर्नुहोस् अब हेर्नुहोस् तपाईँहरूको तपाईँहरूको म्याट्रिक्स टाइम तपाईँहरूको ए भनेर म्याट्रिक्स तपाईँहरूको टु बाई टूको दियो हो अब हेर्नुहोस् क्यारेक्टरिस्टिक्स इक्वेसन अघि मैले भनिहालेँ क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्दाखेरि तपाईँहरूको के गर्ने रे डिटर्मिनेट इक्वल्स टु जिरो गरेँ तपाईँहरूको क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्न पुग्छ है त क्वेसनमा पाएको क्यारेक्टरिस्टिक्स मात्र निकाल्न भनेको छ क्यारेक्टरिस्टिक्स इक्वेसन भनेको छ तपाईँहरूको क्यारेक्टरिस्टिक्स पुलिमल भनेको छैन यो भनेको छैन यो तलको मात्र भनेको छ यसले हामीलाई हामीलाई यो सोधेको छ हो अब हेर्नुहोस् तपाईँहरूको सुरुमा यो निकाल्नु भयो डिटर्मनेटिक वस्तु जिरो गर्दाखेरि तपाईँहरूको के हुन्छ त क्यारेक्ट्रिस्टिक्स इक्वेसन भन्छ यो पुग्यो हो यति आयो अब यसलाई फ्याक्टराइजेसन गर्नुहुन्छ भने फ्याक्टराइजेसन त गर्न मिल्दैन क्वाटेटिक इक्वेसनमा युज गर्नुहुन्छ भने तपाईँहरूको यही आयो लेम्दाको भेल्यु यो आउँछ जुनको रुटभित्र तपाईँहरूको माइनस आयो माइनस आउने बित्तिकै तपाईँहरूको इमेजिनरी भेल्यु आयो ल्याम्डाको भेल्यु तपाईँहरूको इमेजिनरी आयो ल्याम्डाको इगन पनि इगन भेल्यु पनि भनेको छ हो इगन भ्यालु पनि भनेको छ त्यसैले हामी ल्याम्डाको भेल्यु फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त ल्याम्डाको भेल्यु फाइन्ड आउट गर्दाखेरि तपाईँहरूको इमेजिनरी आयो रुटभित्र माइनस आउने बित्तिकै तपाईँहरूको इमेजिनरी भयो इमेजिनरी भेल्यु आयो सो भन्नुको अर्थ त्यो चाहिँ तपाईँहरूको नो रियल भेल्यु कुनै पनि रियल भेल्यु भएन कुनै पनि रियल भेल्यु भएन जुन कि तपाईँहरूको इगन भेल्यु के भन्न सक्छौँ त भन्दाखेरि म्याट्रिक्स से जुन कि तपाईँहरूको ए भन्ने म्याट्रिस चाहिँ नो रियल इगन भ्यालु भन्न सकिन्छ है त इमेजिनरी आयो नि त इमेजिनरी आउने बित्तिकै हामीले रियल भ्यालु कुनै पनि इगन भ्यालु आउन सकेन त्यसैले हामी के भन्छ त ल्याम्डाको भ्यालु फाइन्ड आउट गर्न सकेन यसरी हामी क्यारेक्टरिस्टिक्स इक्वेसन र क्यारेक्टरिस्टिक्स पोलिनेमेलको बारेमा बुझिहाल्यौँ र नेक्स्ट भिडियो म तपाईँहरूलाई के को बारेमा पढाउने छु त भन्दाखेरि तपाईँहरूको यो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन डाइगोनोलोजी भनेर पढाउने छु है त सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको केही पनि मनमा डाउट रहेछ भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला अथवा पर्सनली मलाई म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ है त सो आजको भिडियो यति नै हो यति तपाईँहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको च्यानलमा सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो